गत अप्रेल 8 तारिकको दिन कोरियाको ख्योङ्गी प्रान्तको योङइन सिटीको पर्यटकीय गुम्बा वाउजङसामा कोरियाका लागि नेपाली राजदूत महामहिम अर्जुन जङ बहादुर सिंहले अन्दाजी 4 सेमीको गौतम बुद्धको प्रतिमा वाउजङसा गुम्बाका प्रमुख लामा हेगोकलाई विधिवत रूपमा पूजा गरी हस्तान्तरण गर्नुभएको थियो। कोरियाका लागि नेपाली राजदूतावासबाट अनुदानको रूपमा प्रदान गरिएको सो बुद्धको प्रतिमालाई नेपाली तथा कोरियन सांस्कृतिक झाँकीहरू प्रदर्शन गर्दै वाउजङसा गुम्बाको परिक्रमा गर्दै सियोल नेपाल गुम्बाका प्रमुख भिक्षु कुनसाङ दोर्जे लामाले नेतृत्व गरेको टोलीले नेपाली बौद्ध धर्मग्रन्थ अनुसार पाठ पूजा गरी हस्तान्तरण गरिएको थियो। नेपाली सम्पर्क समिति कोरियाको संयोजन र नेपाल बौद्ध परिवारको सहकार्यका साथै कर्मथलो कोरियामा बसोबास गर्ने विभिन्न पेसामा आबद्ध नेपाली जनसमुदायको निस्वार्थ सहयोगमा खङ्गिदो प्रान्तको योङइन सहरस्थित प्रसिद्ध पर्यटकीय गुम्बा वाउजङसामा नेपाली कलामा निर्मित नेपाली मौलिक अनुहार झल्किने भगवान गौतम बुद्धको प्रतिमा नेपालबाट ल्याइ यही मे 20 तारिक स्थापना गर्न लागि छ। सोही दिन बुद्धको प्रतिमा स्थापना अभियान कार्यक्रम अन्तर्गतको प्रतिमा राख्ने भवन निर्माण कार्यको शिलान्यास कोरियाका लागि नेपाली राजदूत महामहिम अर्जुन जङ बहादुर सिंह, वाउजङसा गुम्बाका प्रमुख भिक्षु हेगोक र बुद्ध प्रतिमा स्थापना अभियानका संयोजक अन्जु केसीले संयुक्त रूपमा गर्नुभएको थियो। सो कार्यक्रममा उपस्थित विभिन्न नेपाली संघ संस्थाका पदाधिकारीहरूले आर्थिक सहयोग हस्तान्तरण गर्दै गौतम बुद्धको प्रतिमा स्थापना गर्ने कार्य अति महत्त्वपूर्ण र प्रशंसनीय भएको भन्दै सम्पूर्ण कोरियावासी नेपालीहरूले साथ सहयोग दिनुपर्नेमा जोड दिएका थिए। बुद्धिस्ट धर्मप्रति ठुलो आस्था र विश्वास भएको दक्षिण कोरियाको यो सुन्दर स्थानमा भगवान् गौतम बुद्धको प्रतिमा स्थापना गर्ने जुन अभियान आफैमा स्तुत्य छ, सराहनीय छ र अत्यन्त महत्त्वपूर्ण छ। सकभर हामी यो एउटा नेपालीहरूले सम्पूर्ण यो त म कोही नभनिकन हामी सम्पूर्ण नेपालीहरूले चाहिँ एउटा नेपालीहरूको संयुक्त आयोजनामा गर्न लागेछौँ र यो अभियानमा यहाँहरू सबैजना जुटिनु दिनु न दक्षिण कोरियावासी आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो हार्दिक नमस्कार छ। यो कुनै समुदाय धर्म जाति विशेषको मात्रै नभएर यो सम्पूर्ण नेपालीहरूको लागि एकदमै खुसीको कुरा हो। त्यसैले यसमा चाहिँ दिल खोलेर सहयोग गर्न हुन सम्पूर्ण कोरियामा बस्ने नेपाली साथसाथै बाहिर बस्ने अरू नेपालीहरूले पनि सहयोग गर्ने जे जति सहयोग गर्न सक्नुहुन्छ उहाँले गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। सम्पूर्ण कोरियावासीहरू अथवा नेपालका यो एउटा झट्का दिएको छ कोरियन कोरियामा मूर्ति प्रतिस्थापन गर्ने र नेपालमा चाहिँ भएको मूर्ति पनि भत्काउने कामहरू भएको छ। यसको लागि चाहिँ प्रदेश र राज्य सरकारलाई नै एउटा चुनौतीको बाटो हो, सबैले यसलाई सहयोग गर्नुपर्छ भन्ने मलाई। यसको मुख्य उद्देश्य भनेको भगवान् गौतम बुद्ध लुम्बिनी नेपालमा जन्मेको हुनुहुन्थ्यो भन्ने एउटा सबभन्दा ठुलो चिनाउने अभियान हो। यो मूर्ति यहाँ सँगसँगै नेपालको परिचय यहाँ आउने मान्छेले प्रत्यक्ष रूपमा देख्छन् भने योसँग सम्बन्धित विभिन्न मिडियाहरूमा हामीले प्रयोग गऱ्यौँ भने 5 करोड कोरियन जनतालाई हामीले अबका आउँदा दिनहरूमा भगवान् गौतम बुद्धको जन्मथलो लुम्बिनी नेपाल हो र एउटा पर्यटक क्षेत्रले र धार्मिक महत्त्वको हिसाबले पनि नेपाललाई पर्यटन बढाउनेदेखि लिएर गलत प्रचार प्रसारलाई सही बाटो देखाउने यसले ठुलो महत्त्व राख्दछ भन्ने हामीलाई विश्वास छ। बुद्ध चाहिँ इन्डियामा होइन नेपालमै जन्मेका हुन् भन्ने कुरा प्रष्ट पार्न पनि यसले महत् गहन भूमिका खेलेको छ। जुन अहिले यहाँको उपस्थिति देखेको छौँ हामीले देखेको छ, एकदम धेरै साथी उत्साहपूर्वक आउनुभएको छ र यसमा जति पनि सक्रिय रूपमा लाग्नुभएको छ सबै यो एउटा दुईवटा संस्थाको मात्र नभए सम्पूर्ण नेपालीहरूको लागि चाहिँ यसमा मेरो आफ्नो तर्फबाट र हेरानीको तर्फबाट पनि म धन्यवाद दिन चाहन्छु र यो सफल होस्, राम्रो होस्, यो सम्पूर्ण नेपालीहरूको गौरवको विषय हो यही भन्न चाहन्छु। म सम्पूर्ण कोरियामा बसेका 40,000 नेपालीहरूको लगभग एउटा साझा एउटा नेपालको पहिचान गर्ने मौका मिलेकोमा हामी सबैको सहयोगबाट अझ यसलाई आउँदा दिनहरूमा पनि भविष्यमा पनि राम्रो किसिमले एउटा कोरियामा गौतम बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको र उहाँको एउटा नेपालीकै एउटा मनले नै हामीले चिनाउन सकिन्छ भन्ने एउटा
मौकालाई हामी सबैको सहयोग मिलोस् यही नै मेरो धन्यवाद दिनुहोस्। कोरियामा भएको गुम्बाहरूको सहयोग प्लस हामी सम्पूर्ण कोरियामा भएको नेपाली साथीहरूको एउटा संयुक्त अभियानबाट चाहिँ हामीले स्थापना गर्न खोजिरहेको छु। मलाई विश्वास छ यस्तै कार्यक्रमहरू अरू समयमा पनि हामीले विभिन्न ठाउँमा कोरियामा मात्रै नभएर कोरियाको यो ठाउँमा मात्रै नभएर कोरियाको विभिन्न ठाउँहरूमा यस्ता खालका अभियानहरू हामीले सञ्चालन गर्दै जानेछौँ र गर्छौँ र गऱ्यो भने यो एउटा जुन एउटा चाहिँ मिसअन्डरस्ट्यान्डिङ थियो बुद्ध कहाँ जन्मेको भन्ने बारेमा त्यो कुरा चाहिँ यहाँ सबै मान्छेहरूलाई चाहिँ जानकारी रहन्छ भन्ने विश्वास छ।